नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। प्रत्यक्षतर्फ 1/3 महिला उम्मेद्वार बनाउन दलहरूलाई निर्वाचन आयोगको निर्देशन। अब दलहरूले प्रतिनिधि सभामा 55 र प्रदेश सभामा 110 जना महिलालाई उम्मेद्वार बनाउनु पर्ने। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा विज्ञ समूहको अध्ययन प्रतिवेदन प्रधानमन्त्रीलाई। विमानस्थलको अन्य विकल्प नरहेको विज्ञ समूहको निष्कर्ष। आइतबार शेयर बजार दोहोरो अङ्कले घट्दै 1900 बिन्दु तल। नेप्से 33.97 अङ्कले घटेर परिसूचक 1876 अङ्कमा 1 अर्ब 60 करोडको कारोबार। लेबनानमा आश्रित सिरियाली शरणार्थी स्वदेश फर्किँदै। सिरियाली शरणार्थीहरूमध्ये मासिक 15,000लाई सिरिया पठाउने लेबनानको योजना। र 6औं संस्करणको साफ महिला च्याम्पियनसिपको फाइनल खेल सोमबार काठमाडौँमा हुँदै। उपाधिका लागि घरेलु टोली नेपाल र बङ्गलादेश भिड्ने। सुरु गरौँ दलहरूलाई निर्वाचन आयोगको निर्देशन सम्बन्धी समाचारबाट। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई प्रत्यक्षतर्फ 1/3 महिला उम्मेद्वार बनाउन निर्देशन दिएको छ। आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयन गर्दा 1/3 महिला प्रतिनिधित्व सुनिश्चित गर्न राजनीतिक दललाई निर्देशन दिएको हो। संसदीय समितिको निर्देशन अनुसार आयोगले राजनीतिक दललाई प्रत्यक्षतर्फ 1/3 महिला उम्मेद्वार बनाउन पत्राचार गरेको आयोगका प्रवक्ता गोकर्णमणि दुवाडीले जानकारी दिनुभयो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले निर्वाचन आयोगलाई यसअघि प्रत्यक्षतर्फ पनि 1/3 महिला उम्मेद्वार बनाउने गरी दलहरूलाई निर्देशन दिन आयोगलाई पत्राचार गरेको थियो। प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा प्रत्यक्षतर्फ पनि 1/3 महिला उम्मेद्वार बनाउन बाध्यकारी छैन। तर समितिले आयोगलाई पठाएपछि आयोगले पनि दलहरूलाई पत्र पठाई प्रत्यक्षतर्फ पनि 1/3 महिला उम्मेद्वार बनाउन निर्देशन दिएको प्रवक्ता दुवाडीले बताउनुभयो। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र छन् भने प्रदेश सभामा 330 क्षेत्र छन्। आयोगको निर्देशन अनुसार दलहरूले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 55 जना र प्रदेश सभामा 110 जना महिलालाई उम्मेद्वार बनाउनु पर्नेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराकी छोरी सुनिधिले आफ्नो परिवारको जीवन रक्षाका लागि पहल गरिदिन नेपाली जनतासँग आग्रह गर्नुभएको छ। जबराकी छोरी सुनिधिले आफूहरूको परिवारलाई सरकारले नजरबन्दमा राखेर अत्याचार गरेको भन्दै बाँच्न पाउने आफूहरूको अधिकार सुरक्षित गर्न पनि नेपाली जनताले साथ दिनुपर्ने बताउनुभयो। आइतबार अपराह्न बालुवाटार स्थित प्रधान न्यायाधीशको निवासबाट गाडीमा बाहिर निस्कने क्रममा उहाँले आफूहरूलाई गठबन्धन सरकारले बाहिर निस्कन र भित्र पस्न समेत नदिएर अत्याचार गरेको उल्लेख गर्दै नेपाली जनताको साथ चाहिएको बताउनुभयो। देशको माया हुने, अदालतको माया हुने जो कोहीले पनि आफूहरूलाई साथ दिएर सरकारको दमनबाट उन्मुक्ति दिलाइदिन पनि नेपाली जनताबाट ठूलो भरोसा लिएको बताउनुभयो। उहाँले भाव विह्वल हुँदै स्कुलमा रहेको बच्चा ल्याउन नदिने, औषधि ल्याउन पनि नदिने गरी प्रहरीहरू सरकारले परिचालन गरेको दुखेसो गर्नुभयो। हामीमाथि सरकारले आफ्नो पावर देखाएर किन यस्तो अराजकता फैलाएको छ भन्ने कुरा आफूहरूले बुझ्न नसकेको उल्लेख गर्दै सुनिधिले त्यसबारे तथ्य बुझ्न पनि नेपाली जनतालाई आग्रह गर्नुभयो। हामीले पनि त बाँच्न पाउनु पर्यो नि। यो त एकदमै अराजकताको पनि पराकाष्ठ छ। अब के कारणले यिनीहरूले गरिराखेका छ भन्ने कुरा हामीले पनि बुझिराखेका छैन। यिनीहरूलाई चाहिँ एक किसिमको लाज पनि हराएर, नैतिकता पनि हराएर हामीमाथि यस्तो अन्याय अत्याचारै भएको छ। अब यो सबै कुरा चाहिँ नि नेपाली जनताले बुझिदिनु पर्यो। हामीले यही टेलिभिजन, यही मिडियाबाटै सबैजनालाई आह्वान गर्न चाहन्छु। सबजनालाई चाहिँ नि एकदमै देशको माया छ, सबैजनालाई चाहिँ नि यो अदालतको माया छ भने सबजना उठेर चाहिँ नि आइदिनु पर्यो। सुनिधिका अनुसार स्कुलको बच्चा लिन गएकी सहयोगीलाई पनि प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरेको छ। यसैबीच निलम्बित प्रधान न्यायाधीश जबरा अस्वस्थ हुनुभएको बुझिएको छ। छोरी सुनिधिका अनुसार उहाँलाई सन्चो नभएको हो। प्रहरीले जबराको उपचारका लागि औषधि ल्याउन समेत नदिएको बताइएको छ। अलिकति खराब छ, त्यो भएर हामीले यस्तो भयो उस्तो भयो भनेर हामीले सुतिराख्नु भएको छ। हामीले न्युजहरू पनि देखाइराखेका छैन।
निलम्बित प्रधान न्यायाधीश जबराले आफूमाथि प्रतिनिधि सभामा लगाइएको महाअभियोग पुष्टि नभएको भन्दै आइतबार बिहान 10 बजे सर्वोच्च अदालतमा काममा फर्कने तयारी गर्नुभएको थियो। तर सरकारले नजरबन्दमा राखेर जान नदिएको परिवारले बताएको छ। यता राष्ट्रिय मानवाधिकार आयोगको टोली निलम्बित प्रधान न्यायाधीश जबरा र उहाँको परिवारको अवस्थाबारे जानकारी लिन गए पनि त्यसबारे कुनै औपचारिक जानकारी गराएको छैन। विज्ञ समूहले प्रधानमन्त्री शेरबहादुर देउवालाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अन्य विकल्प नरहेको निष्कर्ष सहित अध्ययन प्रतिवेदन बुझाएको छ। आइतबार सरकारद्वारा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा अध्ययन गर्न गठित विज्ञ समूहले अध्ययन प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको उपस्थितिमा विज्ञ समूहका संयोजक वीरेन्द्र बहादुर देउजाले प्रधानमन्त्री देउवालाई अध्ययन प्रतिवेदन हस्तान्तरण गर्नुभयो। आइतबार सरकारद्वारा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा अध्ययन गर्न गठित विज्ञ समूहले अध्ययन प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको उपस्थितिमा विज्ञ समूहका संयोजक वीरेन्द्र बहादुर देउजाले प्रधानमन्त्री देउवालाई अध्ययन प्रतिवेदन हस्तान्तरण गर्नुभयो। सर्वोच्च अदालतको फैसला अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्री परिषदको गत साउन 26 गतेको निर्णय अनुसार विज्ञ समूह गठन भएको थियो। उक्त विज्ञ समूहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा अध्ययन प्रतिवेदन तयार पारेर विमानस्थलको विकल्प अरू कुनै नरहेको निष्कर्ष सहित प्रधानमन्त्रीलाई अध्ययन प्रतिवेदन बुझाएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले बताउनुभयो। मन्त्री श्रेष्ठले पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको भन्दै विज्ञ समूहले त्यसका लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प अन्य कुनै नभएको निष्कर्ष निकालेको बताउनुभयो। उहाँले सिमरा, कोल्बी र मूर्तिया लगायत 3वटा सम्भावित स्थानमा विमानस्थल निर्माण गर्न सकिने समेत समितिले सुझाव दिएको बताउनुभयो। उहाँले विज्ञ समूहले विमानस्थल निर्माण गर्ने क्षेत्रमा बाघ, हात्ती जस्ता वन्यजन्तुहरू नरहेको अध्ययनले पुष्टि गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले रुखलाई संरक्षण गरी थप व्यवस्थापन गर्ने, वातावरण संरक्षण, पर्यावरण सबै पक्षहरूको अध्ययनमा विज्ञ समूहले न्यूनतम रुख काटन गर्दै वातावरण संरक्षणमा जोड दिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले अध्ययन प्रतिवेदन बुझ्दै प्रतिवेदनको आधारमा विमानस्थल निर्माण प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको बताउनुभयो। उहाँले विज्ञ समूहको अध्ययन प्रतिवेदनको आधारमा विमानस्थल निर्माणको प्रक्रिया सुरु गर्ने पनि जानकारी दिनुभयो। र उहाँहरूको विकल्पमा जुन अध्ययन गरेका चाहिँ सिमराका कुराहरू भयो, त्यसपछि मिर्चवाको कुराहरू भयो, यो सबै हिसाबले यो निजगढ विमानस्थल जुन चाहिँ निर्माण गर्ने भनिएको ठाउँ छ, यो नेपालको प्राइमेरी एयरपोर्टको हिसाबले यसको विकल्प अर्को कुनै पनि हुन सक्दैन। मन्त्री श्रेष्ठले विज्ञ समूहको अध्ययनले नेपालको दूरगामी विकास तथा आर्थिक समृद्धिका लागि बढ्दो हवाई ट्राफिक धान्न सक्ने पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको निष्कर्ष निकालेको पनि बताउनुभयो। प्रतिवेदन अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थलका लागि उपयुक्त स्थान काठमाडौँ तराई द्रुतमार्ग र पूर्व पश्चिम राजमार्गसँगै जोडिएको पसाहा नदी र बकैया नदी बीचको करिब 9,000 हेक्टर क्षेत्रफल भित्रको करिब 4,000 हेक्टर क्षेत्र उपयुक्त रहेको छ। रुख कटानी तथा वातावरणीय क्षति न्यूनीकरण गर्न सर्वोच्च अदालतको आदेशलाई ध्यानमा राखी एयरपोर्ट सिटीको अवधारणालाई पुरै त्याग्नुपर्ने सुझाव विज्ञ समूहले दिएको छ। देशभर पछिल्लो 24 घण्टामा थप 59 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2882 जनाको नमुना परीक्षण गरिएको थियो। 1753 जनाको पीसीआर र 1129 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 59 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आइतबार 161 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने देशभर 1830 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा गत साउन यता मात्र 13,009 जनामा डेंगू देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
त्यस्तै डेङ्गुका कारण हालसम्म 13 जनाको मृत्यु भइसकेको छ। हालसम्म सबैभन्दा बढी बागमती प्रदेशमा करिब 9000 जनामा डेङ्गु संक्रमित फेला परेका छन्। त्यस्तै लुम्बिनीमा 1510 जना, प्रदेश 1 मा 417 जना, मध्य प्रदेशमा 226 जना, गण्डकीमा 291 जना, कर्णालीमा 188 जना र सुदूरपश्चिममा 404 जनामा संक्रमण देखिएको छ। डेङ्गु संक्रमितको संख्या बढेसँगै अस्पतालमा बिरामीको चाप पनि बढ्दो छ। सरकारले लार्भा खोज र नष्ट गर अभियान सञ्चालन गरिरहेको छ। त्यस्तै डेङ्गु संक्रमित बढेसँगै बजारमा सिटामलको अभाव देखिएको छ। डेङ्गु संक्रमणका कारण ज्वरो आएकाहरूले नियन्त्रणका लागि सिटामल प्रयोग गर्दै आएका छन्। डेङ्गु संक्रमितले ज्वरो आउन कम नहुन्जेल चिकित्सकको सल्लाहमा लगातार 7 देखि 10 दिनसम्म सिटामल प्रयोग गर्ने गर्दछन्। सरकारले विभिन्न मुद्दाका 702 जनाको सजाय माफी गरेको छ। भदौ 31 गते बसेको मन्त्री परिषदको बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले फौजदारी कसुर निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37, फौजदारी कसुर नियमावली 2076 को नियम 3 तथा सर्वोच्च अदालतका आदेशहरूका आधारमा तोकिएको कैद सजाय भुक्तान गरेका र असल चालचलन भएका 681 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद मिनाहा गर्नुभएको हो। त्यस्तै विभिन्न फौजदारी मुद्दा लागेका 21 जनाको कैद सजाय मिनाहा गरिएको छ। नेपालको संविधानको धारा 276 अनुसार असोज 3 गते संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा उनीहरूको सजाय माफी भएको शीतल निवासका प्रवक्ता सागर अर्यालले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। उच्च अदालत पाटनले टुकुचा खोला मिचेर बनाएको संरचना नभत्काउन अन्तर्कालीन आदेश जारी गरेको छ। प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स प्रालीको तर्फबाट भोला विक्रम थापा समेतले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले टुकुचा खोला मिचेर बनाएको संरचना तत्काल नभत्काउन अन्तर्कालीन आदेश जारी गरेको हो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर बनाइएका संरचना धमाधम भत्काइरहेको छ। हालसम्म जय नेपाल सिनेमा हलमा बनेका संरचना र लक्ष्मी ब्याङ्कको संरचना खनेर टुकुचा खोला निकालेको थियो। अदालतले असोज 5 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। प्रक्रिया बमोजिम नक्सा पास गरेको र निर्माण सम्पन्नको प्रमाणपत्र समेत लिएको देखिएकाले तत्काल संरचना नभत्काउन अन्तर्कालीन आदेश दिँदै दुवै पक्षलाई छलफलमा बोलाएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कट्टेले जानकारी दिनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। आजदेखि 3 दिनसम्म 8औं संविधान दिवस मनाइँदैछ। नेपालको नयाँ संविधान 2072 जारी भएको 7 वर्ष पूरा भएको अवसरमा सरकारले संविधान दिवस 3 दिनसम्म विभिन्न कार्यक्रमका साथ मनाउन आग्रह गरेको छ। आजदेखि मंगलबारसम्म 3 दिन कार्यक्रम हुनेछ। 2072 साल असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको थियो। त्यही दिनलाई राष्ट्रिय पर्वका रूपमा मानेर हरेक वर्ष संविधान दिवस मनाउने गरिन्छ। यस वर्षको संविधान दिवस मनाउनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको संयोजकत्वमा मूल समारोह समिति गठन भएको थियो। आजदेखि 3 दिन देशभरि र विदेशमा रहेका नेपाली कूटनीतिक नियोग तथा निकायमा विभिन्न कार्यक्रमका साथ मनाउने निर्णय गरिएको छ। सन्तान र घर परिवारको दीर्घायुको कामना गर्दै तराईका आदिवासी थारू समुदायका महिलाहरूले काठमाडौँको 3 ठाउँमा जितिया महोत्सव मनाएका छन्। थारू महिला समाजले काठमाडौँको भ्रिकुटी मण्डप स्थित नेपाल पर्यटन बोर्ड, थारू महिला सभा काठमाडौँ उपत्यका समितिले, राष्ट्रिय नाचघर जमल र थारू सांस्कृतिक विकास मञ्चले ललितपुरको कुपण्डोलमा एकै दिन जितिया महोत्सव मनाएका हुन्। 3 दिनसम्म मनाउने जितिया पर्वको मुख्य दिन आइतबार उपवास परेको छ। व्रतालुहरूले मनाउने प्रमुख चाडमध्येको जितिया पर्व भाद्र कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म मनाउने गरिन्छ। जितिया पर्वको अवसरमा सो समुदायका महिला झाम्टा नाच नाच्दै गाउँदै जितिया मनाउने परम्परा छ।
वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बी महिलाहरूले मनाउने तीज जस्तै थारू समुदायमा पनि जितिया पर्वलाई अविवाहिताले राम्रो वर पाउन र विवाहिताले आफ्नो श्रीमान र सन्तानको दीर्घायुको कामना गर्दै व्रत बस्ने परम्परा रहेको छ। व्रतालु महिला आज बेलुकी पख पुनः खोला, नदी तथा तलाउमा गई पिनाले नुहाएर पातमा पिना बगाउँदछन्। त्यसपछि साँझ पख सबै व्रतालुहरू जम्मा भएर कथा श्रवण गर्ने प्रचलन रहिआएको छ। गृहमन्त्री बालकृष्ण खाँडले वर्तमान सरकार आम नेपालीहरूको जीवन रक्षाका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित आत्महत्या रोकथाम तथा नियन्त्रण सम्बन्धी सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हरेकको जन्म राम्रा कामका लागि हुने भन्दै आत्महत्याको बाटो कसैले रोज्न नहुने बताउनुभयो। उहाँले नेपाल प्रहरीले पनि आम नागरिकको जनधनको रक्षाका लागि र शान्ति सुरक्षाको लागि प्रतिबद्धतापूर्वक काम गर्ने उल्लेख गर्नुभयो। गृहमन्त्री खाँडले हरेक मानिसहरूले सबैभन्दा पहिला आफ्नो जीवन र समाजको रक्षा गर्न सक्नुपर्ने बताउनुभयो। अरूलाई सहयोग गर्ने, आफ्नो क्षमतालाई मुखरित गर्ने काम गरौँ। त्यसका लागि सबभन्दा पहिला आफ्नो जीवनकै रक्षा गरौँ, आफ्नो परिवारको जीवन रक्षा गरौँ, आफ्ना इष्टमित्रहरूको जीवनको रक्षा गरौँ, आफ्ना छर छिमेकीहरूको जीवनको रक्षा गरौँ। कार्यक्रममा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपालमा आत्महत्या सम्बन्धी तथ्याङ्क दिन प्रतिदिन बढ्दै गइरहेको चिन्ता व्यक्त गर्नुभयो। उहाँले आर्थिक वर्ष 2077-78 मा कोभिडको बेलामा 9409 जनालाई कोभिडका कारणले गुमाएको र सोही अवधिमा 7141 जनाले आत्महत्या गरेको तथ्याङ्क बाहिरिएको बताउनुभयो। उहाँले कोरोनाले आक्रान्त बनाएको बेलामा कोभिडका कारण भन्दा पनि आत्महत्याका कारण ज्यान गुमाउनेको संख्या धेरै भएको बताउनुभयो। सबभन्दा बढी 7141 जनाले आत्महत्याबाट आफ्नो जीवन गुमाए। यी दुई तथ्याङ्क एक आपसमा अन्तर सम्बन्धित देखिन सक्छन्, तर यहाँ प्रस्तुत गर्न खोजेको तथ्य चाहिँ कोभिड-19ले सबैभन्दा बढी आक्रान्त पारेको समयमा भएको कुल मृत्यु सङ्ख्याभन्दा सोही अवधिमा भएको आत्महत्या सङ्ख्या थोरैले मात्र कम छ। कार्यक्रममा महान्यायाधिवक्ता खम्मबहादुर खातीले नेपालमा आत्महत्या गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको उल्लेख गर्दै समस्या समाधानको पहिचान गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले समाजका घटनालाई नजिकबाट निहाल्न र समाजमा फैलिएका विकृति विसङ्गतितर्फ राज्यको ध्यान जान आवश्यक भएको बताउनुभयो। घटनाहरूलाई नजिकबाट निहालेर हेर्नुपर्ने हुन्छ र ती समस्याहरूको समाधानका लागि हामीले उनीहरूसँग अत्यन्तै राम्रो सौहार्दपूर्ण वातावरणहरू सिर्जना गर्नुपर्छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जीवनमा जित नभई हार्न सक्नुपर्ने बताउनुभयो। उहाँले हरेक हारबाट धेरै अनुभव लिन सकिने भन्दै हारलाई स्वीकारेर अघि बढ्नु नै जीवन रहेको बताउनुभयो। एकैचोटिमा अगाडि बढ्नुभयो, एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ, तर तपाईँ हार्दै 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 लास्टमा जित्नुभयो भने तपाईँले धेरै कुरा सिकेर आइसक्नु भएको हुन्छ। हामीले हार्न सिक्नुपर्छ। त्यही भएर कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोले अहिले युवा पुस्ताले सबैभन्दा धेरै आत्महत्या गरिरहेको बताउनुभयो। उहाँले सामाजिक सञ्जाललाई सही प्रयोग गर्न नसक्दा पनि कतिपय आत्महत्याका घटना हुने गरेको भन्दै यसतर्फ सबै सचेत हुन जरुरी रहेको बताउनुभयो। प्लिज बी सेन्सिटिभ। तपाईँहरूले सोसियल मिडिया चलाइरहनु हुँदा पनि जथाभावी मान्छेलाई गाली गर्ने बानी छ भने छोडिदिनु होला। सकिन्छ राम्रो बन्नुहोस्, राम्रो गर्नुहोस्, होइन भने गाली चाहिँ अरूलाई जथाभावी नगर्नु होला। आज देशभरका 77 वटा जिल्लामा नै आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम हुँदैछ। काठमाडौँमा आज बिहान सचेतनामूलक प्रभात फेरी कार्यक्रम समेत भएको थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालत फर्किन्छु भनेर अदालतमाथि मजाक गरेको बताउनु भएको छ। आइतबार सर्वोच्च अदालत परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले निलम्बित प्रधान न्यायाधीश जबरा सर्वोच्च अदालतमा आउन नमिल्ने बताउनुभयो। उहाँले संसदको कार्यकाल सकिएको नभई सांसदहरूको मात्रै कार्यकाल सकिएको भन्दै प्रधान न्यायाधीशको महाअभियोगको सम्बन्धमा आगामी संसदले प्रश्न पार्ने बताउनुभयो। उहाँले महाअभियोग सिफारिस समितिले संसदलाई प्रतिवेदन समेत पेश गरिसकेको अवस्थामा प्रधान न्यायाधीश जबरा सर्वोच्च अदालत फर्किन्छु भनेर अदालतमाथि नै मजाक गरेको बताउनुभयो। कार्यकाल सकिएको
संसद सकिएको होइन। यहाँ के भनिँदैछ भने संसद सकियो भन्ने तर्क गरिँदैछ, त्यो गलत हो। संसद अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, त्यसैले गर्दाखेरि संसद सकिँदैन, सांसदहरूको कार्यकाल सकिएको छ। उहाँले बारले हालसम्म कुनै विरोधको कार्यक्रम तय नगरेको स्पष्ट पार्नुभयो। प्रधान न्यायाधीश जवरा सर्वोच्च आउन खोजेमा भने विरोधको कार्यक्रम हुने उहाँको भनाइ छ। वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा प्रतिनिधि सभाले महाअभियोगको टुङ्गो नलागेसम्म सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै जवरा काममा फर्कने तयारीको चर्चा भइरहेका बेला आइतबार सर्वोच्च अदालतको मूल गेटमा पुग्नुभएका उहाँले संविधान र कानून अनुसार प्रतिनिधि सभाले सो महाअभियोगको टुङ्गो नलगाएसम्म महाअभियुक्तको रूपमा रहेका जवराले सर्वोच्च अदालतको काममा फर्कन नमिल्ने तर्क गर्नुभयो। वरिष्ठ अधिवक्ता श्रेष्ठले महाअभियोगको कारबाही प्रारम्भ भएपछि त्यसको टुङ्गो नलागेसम्म निलम्बित प्रधान न्यायाधीश जवराले सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने व्यवस्था संविधानको धारा 101 को उपधारा 6 मा प्रष्ट उल्लेख गरिएको दावी समेत गर्नुभयो। प्रधान न्यायाधीशको हैसियतले निलम्बित प्रधान न्यायाधीश सर्वोच्च अदालतमा हुन सक्दैन। संविधानको धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव छलफल भएर कारबाही प्रारम्भ भइसके पछाडि त्यो कारबाहीको टुङ्गो नलागुन्जेलसम्म उसले आफ्नो काममा फर्कन पाउने छैन भन्ने संविधानको धारा 101 को 6 मा प्रष्ट लेखिएको छ। वरिष्ठ अधिवक्ता श्रेष्ठले प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले संसदमा हिजै बुझाएको जबरामाथि लगाइएको महाअभियोगको छानबिनको रिपोर्ट नयाँ आउने प्रतिनिधि सभाले टुङ्गो लगाउने व्यवस्था रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले आफूहरूले न्यायालयको विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको आन्दोलनलाई निरन्तर अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। राष्ट्रिय सभाका पूर्व सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको महाअभियोग प्रस्ताव निर्वाचनपछि आउने प्रतिनिधि सभाले हेर्ने बताउनु भएको छ। आइतबार सर्वोच्च अदालत परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वरिष्ठ अधिवक्ता बिडारीले प्रधान न्यायाधीश जवरा विरुद्धको महाअभियोग प्रस्ताव मङ्सिर 4 गतेको निर्वाचनपछि आउने प्रतिनिधि सभाले हेर्ने बताउनु भएको हो। उहाँले संसद जीवित रहेको पनि बताउनुभयो। उहाँले संसद भङ्ग नभएको र अधिवेशन मात्रै अन्त्य भएको स्पष्ट पार्नुभयो। आवश्यक परेमा संसदको अधिवेशन बोलाउन सकिने पनि उहाँको तर्क छ। सभामा जाँदैन, त्यो प्रतिनिधि सभाले हेर्छ, अब आउने संसदले हेर्छ। आवश्यक पर्यो भने अहिले पनि संसद भङ्ग भएको छैन, विघटन भएको छैन। यो संसद अहिले पनि अधिवेशन अन्त्य भयो। वरिष्ठ अधिवक्ता बिडारीले नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई जोगाउनका लागि षड्यन्त्र गरिरहेको आरोप लगाउनुभयो। उहाँले महाअभियोग सिफारिस समितिले गरेको बहुमतको निर्णय लागू हुने स्पष्ट पार्नुभयो। अब वर्षसकै नचल्ने भएर चोलेन्द्रलाई चोख्याउनको निम्ति एमाले खेलेको षड्यन्त्र हो, जो चाहिँ सत्य हो। महाअभियोग ढिलो लगाए होइन, महाअभियोग ल्याउनलाई चाहिँ अलिकति संसदले ढिलो गर्यो। त्यो ढिलो गरेको बेठिक हो, त्यो गर्न हुँदैन। उहाँले महाअभियोगको प्रक्रिया ढिलो भयो भनेर भ्रष्टाचारीले उन्मुक्ति पाउन नहुने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। को निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जनताको जीविकोपार्जनलाई सहज गर्नका लागि आर्थिक क्रान्ति आवश्यक रहेको बताउनु भएको छ। आइतबार नेपाली कांग्रेसका नेता गणेशमान सिंहको 25औं पुण्यतिथिको अवसरमा गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले जनताको जीविकोपार्जनलाई सहज गराउन आर्थिक क्रान्ति आवश्यक रहेको बताउनु भएको हो। उहाँले संविधान अनुरूप प्रदेश र स्थानीय तहको अधिकार सम्बन्धित तहलाई दिलाएर आवश्यक कानूनहरू समयमा बनाउनु पर्ने बताउनुभयो। प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै आर्थिक क्रान्ति गर्नुपर्ने उहाँको भनाइ छ। नेता सिंहले शिक्षालाई सिपसँग जोडेर आधारभूत शिक्षा सक्नासाथ सक्षम नागरिक बनाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले देशभरका वडाहरूमा क्लिनिक स्थापना गरी स्वास्थ्य जाँचको व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यस्तै बेरोजगार युवाहरूलाई रोजगार दिनका लागि सबै निर्वाचन क्षेत्रमा तालिम केन्द्र स्थापना गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
यो चाहिँ अहिलेको चाहिँ आवश्यकता भनेको शिक्षामा पनि अब शिक्षा यो पुरानो धर्राले मात्रै दिएर पुग्दैन। शिक्षालाई चाहिँ के हो भन्दाखेरि सिपसँग चाहिँ जोडेर यो चाहिँ 12 क्लास पास हुँदाखेरि नै सिप सिकेर आफ्नो चाहिँ फर्दर लाइफको चाहिँ क्यारियर अगाडि बढाउनुको लागि सक्षम यो चाहिँ नागरिकको रूपमा चाहिँ हामीले चाहिँ विकसित गर्न सक्नुपर्छ। उहाँले गणेशमान सिंहले प्रधानमन्त्रीको कुर्सी समेत त्यागेको उल्लेख गर्दै नेता गणेशमान सिंहबाट समाज परिवर्तनका लागि कतिसम्म त्याग गर्नुपर्छ भन्ने कुराको अनुकरण गर्नुपर्ने बताउनुभयो। आसन्न निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा बुझाउने समानुपातिको बन्द सूचीबारे नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा छलफल भएको छ। आइतबार बिहान केन्द्रीय कार्यालय पेरिस्टाडामा बसेको पदाधिकारीको बैठकले यसबारे छलफल गरेको हो। उपमहासचिव गिरिराज मणि पोखरेलले केन्द्रीय कार्यालयले तयार पारेको प्रारम्भिक सूचीमाथि आजको बैठकमा छलफल भएको तर नटुङ्गिएको जानकारी दिनुभयो। सूची टुङ्ग्याउन भोलि बिहान 7 बजे फेरि पदाधिकारीको बैठक बोलाइएको छ। निर्वाचन आयोगले समानुपातिको बन्द सूची बुझाउन असोज 3 गतेसम्मको समय दिएको छ। आयोगमा संविधानले व्यवस्था गरे अनुसारको क्लस्टर मिसाएर 110 जनाको सूची पेश गर्नुपर्छ। माओवादीले यसअघि समानुपातिकबाट सांसद भइसकेका, हाल प्रत्यक्षका लागि सिफारिस भएका र हालै सम्पन्न स्थानीय तहको निर्वाचन लडेकालाई समानुपातिक सूचीमा नराख्ने भएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाभियोग प्रक्रिया अघि बढाउने नबढाउने भन्ने बारेमा संघीय संसद सचिवालय नै अन्यलमा परेको छ। संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले प्रधान न्यायाधीश विरुद्ध दर्ता भएको महाभियोग प्रक्रिया अब कसरी अघि बढ्ने भन्ने बारेमा संसद सचिवालयलाई छुट्टै अधिकार नदिएका कारण यही हुन्छ भन्न सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले महाअभियोग सिफारिस समितिले संसद सचिवालयलाई निलम्बित प्रधान न्यायाधीश जबराको महाअभियोग समितिबाट बहुमतका साथ सचिवालयमा बुझाएको तर संसद अधिवेशन अन्त्य भएकाले अबको प्रक्रिया के गर्ने भन्ने स्पष्ट नरहेको बताउनुभयो। आफ्नो निर्धारित समयभित्रै सामान्य सभामुखज्यूलाई महाभियोग कारबाहीको सिफारिस अगाडि बढाएर कारबाही गर्नुपर्छ भन्ने लाइनमा चाहिँ प्रतिवेदन बहुमतको निर्णयले उहाँहरूले प्रतिवेदन बुझाइसक्नु भएको अवस्था हो। अब त्यहाँभन्दा अगाडि के हुन्छ भन्ने कुराहरूको सन्दर्भमा चाहिँ कानुनी परामर्श लिएर अरू छलफल गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू हुन सक्छन्। अब आगामी आउने जुन संसद छ, संसदले पनि यसबारेमा केही सोच बनाउला। अहिले यसै भन्न सकिने अवस्था छैन। प्रवक्ता पाण्डेले सरकारले केही समय अघि केही नेपाल ऐन संशोधन गर्नको लागि प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी कानून र प्रदेश सभाको कानून संशोधन गर्ने गरी प्रस्ताव ल्याए पनि प्रस्ताव फिर्ता भएसँगै यसलाई अन्तिम टुङ्गो लगाउने सम्बन्धी कानून नरहेको बताउनुभयो। उहाँले संसद सचिवालयसँग प्रधान न्यायाधीश राणाको प्रकृतिको जस्तो महाअभियोगको अभ्यास नरहेको समेत बताउनुभयो। भनौँ सङ्घीय संसदले केही कुराहरूको निर्देश गरेको अवस्थामा मात्रै संसद सचिवालयले गर्ने हो। हाम्रो त्यस्तो छुट्टै अधिकार त्यस्तो काहीँ डिफाइन भएको अवस्था छैन। त्यसकारण त्यहाँ अहिले कुनै त्यस्तो नयाँ गर्ने खालको परिस्थिति छैन। उहाँले विगतमा भएका महाअभियोग सम्बन्धी प्रक्रिया फरक किसिमका रहेको भन्दै विगतमा महाअभियोग संसद कार्यकाल सकिनु अघि नै कुनै फिर्ता लिएको अवस्था र कुनै अदालतले निस्तेज पारेको अवस्थामा गइसकेको बताउनुभयो। स्थानीय तहको निर्वाचनमा भएको खर्च विवरण नबुझाउने उम्मेद्वार तथा पदाधिकारीहरूलाई निर्वाचन आयोगले जरिवाना गराउने भएको छ। निर्वाचन आयोगले गत स्थानीय तह निर्वाचनमा भएको खर्च विवरण बुझाउन उम्मेद्वार तथा विजयी पदाधिकारीहरूलाई ताकेता गर्दा पनि नबुझाएका कारण जरिवाना गराउने निर्णय गर्नु परेको बताइएको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले निर्वाचन परिणाम प्राप्त भएको 35 दिनभित्र निर्वाचन खर्च बुझाउनु पर्ने कानूनी प्रावधान रहेको बताउनुभयो। सो समयभित्र विवरण आयोगलाई बुझाउने उम्मेद्वारले भने 7 दिनभित्र सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको भन्दै उहाँले सो प्रावधानको उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्नु परेको बताउनुभयो। आयोगले ढिलो बुझाउनेहरूलाई र नबुझाउनेहरूलाई स्पष्टीकरण सोधेको भए पनि स्पष्टीकरण चित्त बुझ्दो नभएको उहाँले बताउनुभयो। जरिवाना रकम नबुझाएमा निर्वाचित पदाधिकारीको पद रिक्त हुने तथा उम्मेद्वारको हकमा भने 6 वर्षसम्म प्रतिस्पर्धा गर्न नपाउने उहाँले उल्लेख गर्नुभयो।
प्रावधानलाई सामान्य तरिकाले कार्यान्वयन गर्ने क्रममा अगाडि बढाएको हुनाले समयभित्र उहाँहरूले चाहिँ त्यो रकम चाहिँ दाखिला गर्नुपर्ने देखिन्छ र यदि चाहिँ दाखिला गर्नु होइन भने उहाँहरू 6 वर्षसम्म प्रतिस्पर्धा गर्न नपाउने, यदि विजय भएका उम्मेदवारहरू हुनुहुन्छ भने पनि उहाँहरूको पद पनि जोखिममा पर्ने भएको कारणले गर्दाखेरि आयोगले यस्तो खालको चाहिँ सबैको जानकारीको लागि चाहिँ सूचना प्रकाशन गरेको हो। निर्वाचन आयोगले खर्च विवरण नबुझाउने महानगरपालिकाका प्रमुख र उपप्रमुखका उम्मेद्वारलाई जनही 7,50,000 रुपैयाँको जरिवाना गर्ने भएको छ। त्यस्तै महानगरपालिकाको वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य र दलित महिला सदस्य पदका उम्मेद्वारलाई जनही 3 लाख रुपैयाँको दरले जरिवाना गर्ने भएको छ। वडा सदस्य, वडा अध्यक्षमा चाहिँ लड्ने पदाधिकारीहरूलाई 1,50,000 को अधिकतम खर्च सीमा तोकिया छ। त्यही खर्च सीमालाई नै आधार मानेर आयोगले चाहिँ त्यसरी चाहिँ समयभित्र खर्च विवरण नबुझाउने चाहिँ उम्मेदवारहरूलाई जरिवाना गर्ने चाहिँ आशयसहितको चाहिँ निर्देशन अथवा प्रेस रिलिज गरेको छ। त्यसैगरी उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख पदका उम्मेद्वारलाई जनही 5,50,000 रुपैयाँ, उपमहानगरपालिकाको वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य र दलित महिला सदस्यलाई जनही 2,50,000 रुपैयाँ, नगरपालिकाको प्रमुख र उपप्रमुख पदका उम्मेद्वारलाई 4,50,000 रुपैयाँ र नगरपालिकाका वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य र दलित महिला सदस्य पदका उम्मेद्वारलाई 2 लाख रुपैयाँका दरले जरिवाना गराउने भएको छ। गाउँपालिकाका प्रमुख र उपप्रमुख पदका उम्मेद्वारलाई 3,50,000 रुपैयाँ तथा गाउँपालिकाका वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य र दलित महिला सदस्यको हकमा 1,50,000 रुपैयाँका दरले जरिवाना हुने भएको छ। सरकारले 2077 सात 27 गतेको मन्त्री परिषदको निर्णय खारेज गरेको छ। भदौ 31 गते बसेको मन्त्री परिषदको निर्णय आइतबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विक्रम सम्वत 2077 सात 27 गतेको मन्त्री परिषदको विराटनगर विमानस्थलका लागि 126.46 बिघा जग्गा अधिग्रहण गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएकोमा उक्त जग्गा प्राप्त नगर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले सार्वजनिक संस्थान सुझाव समिति गठन अवधारणा पत्र 2079 स्वीकृत गर्ने र संस्थान सुझाव सम्बन्धी समिति गठन गर्ने, कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको अध्यक्ष पदमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कार्यरत सहसचिव श्री कालीप्रसाद पराजुलीलाई तोक्ने निर्णय गरेको पनि बताउनुभयो। त्यस्तै सरकारले कोहलपुर सुर्खेत दैलेख 132 केबी प्रसारण आयोजनाका लागि जग्गा प्राप्ति गर्ने प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय पनि गरेको छ। प्रवक्ता कार्कीले सरकारले विक्रम सम्वत 2079 कार्तिक 8 र 9 मा जेनेभामा आयोजना हुने कमिसन अन साइन्स टेक्नोलोजी फर डेभलपमेन्ट इन्टरनेशनल प्लान मिटिङमा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिवलाई भाग लिन स्वीकृति दिने निर्णय गरेको बताउनुभयो। 8 र 9 मा जेनेभामा आयोजना हुने कमिसन अन साइन्स एन्ड टेक्नोलोजी फर डेभलपमेन्ट इन्टरसेसनल प्लान मिटिङमा सचिव विज्ञान तथा प्रविधिलाई भाग लिन स्वीकृति दिने। प्रवक्ता कार्कीले सरकारले विक्रम सम्वत 2079 साल भदौ 21 गतेको निर्णयमा छुट भएको शहीद दशरथ चन्द स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको पनि बताउनुभयो। नेकपा एमाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभातर्फको समानुपातिकका उम्मेद्वार तय गरेको छ। आइतबार अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले दुवै निर्वाचनको समानुपातिक तर्फका उम्मेद्वारहरूको नामावली टुङ्गो लगाएको हो, जस अनुसार प्रतिनिधि सभाका लागि 110 जनाको नामावली तय गरिएको छ भने प्रदेश सभाको पनि 220 जनाको नामावली तय गरिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता पक्षले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको महाअभियोगमा सफाई दिएको टिप्पणी गर्नुभएको छ। आइतबार ओली निवास बालकोटमा बसेको एमाले सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले प्रधान न्यायाधीश जवरामाथि लागेको महाअभियोगमाथि सत्ता पक्षले सफाई दिएको बताउनु भएको हो। उहाँले महाअभियोग प्रस्ताव पारित नभई संसदको कार्यकाल सकिएकाले प्रधान न्यायाधीशले सफाई पाएको बताउनुभयो। सत्ता पक्ष आफूले खनेको खाल्डोमा आफै परेकाले प्रधान न्यायाधीशले सफाई पाएको उहाँको भनाइ छ। त्यो पारित भएन भनेपछि त कुरा सिद्धियो। त्यसमा सत्ता पक्षले उहाँलाई सफाई दियो, विलम्ब गरेर सफाई दियो, प्रक्रिया अगाडि नबढाएर सफाई दियो, आफैले खनेको खाल्डोमा आफै परेर सफाई दियो अथवा आफैले थापेको पासोमा आफै परेर सफाई दियो, त्यो बुझाउनुहोस्। उहाँले सरकारले गैर जिम्मेवार क्रियाकलाप गरिरहेको भन्दै आफूहरूले त्यसको विरोध गर्ने बताउनुभयो। उहाँले लोकतान्त्रिक मूल्य मान्यता र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार शासन सत्ता चल्नुपर्ने बताउनुभयो। अब आर्थिक समाचार। शेयर बजार आइतबार दोहोरो अङ्कले घटेको छ। नेप्से 33.97 अङ्कले घटेर परिसूचक 1876.41 बिन्दुमा झरेको छ। सबै समूहको शेयर रातामै भएकोमा बीमा, विकास बैंक, माइक्रोफाइनान्स, उत्पादन, जलविद्युत, व्यापार, उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 229 वटा कम्पनीको 62,96,445 किता शेयर 1,60,60,18,22,955 रुपियाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 6.04 अङ्कले घटेर 365.86 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै लक्ष्मी विकास बैंकको 21,38,00,000 रुपियाँ बराबरको शेयर किनबेच भयो। बलेफी हाइड्रो पावरको शेयर सबैभन्दा धेरै करिब 8% घटेको छ। समग्र बजार घटे पनि ग्लोबल आइएमई समन्वित योजना 1 को शेयर 5% धेरैले बढेको छ। नेपाल सरकार र विश्व बैंक बीच डिजिटल पूर्वाधार विस्तारका लागि 41,50,00,000 अमेरिकी डलर करिब 52,96 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण दिने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। आइतबार अर्थ मन्त्रालयमा विश्व बैंक र अर्थ मन्त्रालय बीच डिजिटल विकास र क्षेत्रीय यातायात तथा व्यापार आबद्धता अभिवृद्धि सम्बन्धी पूर्वाधार विस्तारका लागि करिब 52,96 करोड नेपाली रुपियाँ बराबरको सहुलियत ऋण सम्झौता भएको हो। ऋण सम्झौतामा क्षेत्रीय यातायात तथा व्यापार आबद्धता आयोजनाको लागि 27,50,00,000 डलर, 34,96 करोड नेपाली रुपियाँ र डिजिटल विकास अभिवृद्धि सम्बन्धी पूर्वाधार विस्तारका लागि 14 करोड डलर, 18 अर्ब नेपाली रुपियाँको सहुलियतपूर्ण ऋण सम्बन्धी वित्तीय सम्झौतामा हस्ताक्षर भएको हो। वित्तीय सहुलियत ऋण सम्झौतामा अर्थमन्त्री जनार्दन शर्मा तथा विश्व बैंकका क्षेत्रीय उपाध्यक्ष मार्टिन राइजरको उपस्थितिमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुष्कर र मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसले हस्ताक्षर गर्नुभयो। सम्झौतामा हस्ताक्षर पश्चात सचिव पुष्करले समावेशी रूपमा आर्थिक सामाजिक विकासलाई उघास्न, सुदृढ आबद्धता तथा व्यापार सेवाग्राही र व्यवसाय बीच सूचना प्रविधि मार्फत नेपालको आर्थिक सम्भावनाहरू सुदृढ बनाउन सकिने बताउनुभयो। We are particularly looking forward to addressing some of the long-term structural challenges that continue to weigh heavily on Nepal's physical infrastructures and connectivity. The proposed project will help unlock Nepal's economic potential through better connectivity and trade, enhance digital engagement among people and business, and access to regional markets, support to socio-economic development in an inclusive manner. सहुलियतपूर्ण ऋणको रकमले क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको बुटल गोरुसिङ्गे चन्द्रौटा सडकको 69 किलोमिटर 2 लेनको खण्डलाई जलवायु अनुकूलित 4 लेनको राजमार्गमा स्तरोन्नति गरिनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। सशस्त्र द्वन्द्वका कारण लेबनानमा आश्रय लिएर बसेका सिरियाली शरणार्थीहरूमध्ये मासिक 15,000लाई सिरिया पठाउने योजना लेबनानले सुरु गरेको छ। सिरिया फर्किन चाहने शरणार्थीहरूलाई सिरियाले उपलब्ध गराएको बस मार्फत उनीहरूलाई स्वदेश फर्काउने लेबनानले बताएको हो। यो प्रक्रिया लेबनानी सामान्य सुरक्षा निर्देशनालय र लेबनानी रेडक्रसको सहकारीमा गरिने भएको छ। स्वदेश फर्काइएका सिरियाली शरणार्थीहरूलाई संयुक्त राष्ट्र संघीय शरणार्थी एजेन्सीको निगरानीमा लेबनान र सिरिया बीचको मस्ना क्षेत्रमा लगिने भएको छ। शरणार्थी सहितको पहिलो टोली 10 दिनभित्र प्रस्थान गर्ने योजना समेत रहेको छ। लेबनानी अधिकारीहरूले लेबनानले सोही विषयमा अन्तर्राष्ट्रिय स्थितिको प्रवाह नगरी आफ्नो योजना कार्यान्वयन गर्ने बताएका छन्। शरणार्थीहरूको चापका कारण अर्थव्यवस्थामा ठूलो असर परेको भन्दै लेबनानले यो कदम चालेको हो। त्यहाँ 15 लाख सिरियाली शरणार्थीहरू रहेको अनुमान गरिएको छ। अब खेलकुद समाचार। बहराइनमा जारी एएफसी अन्डर-20 एसियन कप छनौटमा नेपालले आज बंगलादेशको सामना गर्ने भएको छ। शेख अली बिन मोहम्मद अल खालिफा स्टेडियममा नेपाल र बंगलादेश बीचको खेल राति 8:45 बजे सुरु हुनेछ। लगातार 3 खेलमा हार बेहोरेको नेपाल आज पहिलो जितको खोजीमा हुनेछ। समूह बीमा रहेको नेपाल अङ्कविहीन रहँदै समूहको पुच्छारमा रहेको छ। नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ, तर नेपाल अन्तिम खेलमा जित निकाल्दै प्रतियोगिताको सुखद अन्त्य गर्न चाहन्छ। बलात्कारको आरोप लागेका सन्दीप लामिछाने नेपाल नफर्किएपछि प्रहरीले इन्टरपोल मार्फत पक्राउ गरी ल्याउने तयारी गरेको छ। नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान लामिछानेलाई इन्टरपोल मार्फत खोजेर ल्याउने प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका लामिछाने नेपाल नफर्किएपछि पक्राउ गर्न प्रहरीले इन्टरपोल मार्फत नोटिस जारी गर्ने प्रक्रिया अघि बढाएको हो। लामिछाने विरुद्ध काठमाडौँको जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको 11 दिन भएको छ। अदालतले भदौ 23 गते सन्दीपलाई पक्राउ गर्न अनुमति दिएको थियो। लामिछाने कहाँ छन् भन्ने बारे अझै प्रहरीले जानकारी पाउन सकेको छैन। 6औं संस्करणको साफ महिला च्याम्पियनसिपको फाइनल खेल सोमबार काठमाडौँमा हुँदैछ। सम्पन्न 5वटै संस्करणको उपाधि विजेता भारत सेमी फाइनलबाट घर फर्किँदा बंगलादेश र नेपाल बीच उपाधिका लागि प्रतिस्पर्धा हुन लागेको हो। कुनै टोलीले उपाधि उचाले पनि साफ महिला च्याम्पियनसिपले नयाँ च्याम्पियन पाउने निश्चित छ। जारी प्रतियोगिताका लागि सबै खेलमा क्लिन सिट राखेका दुवै टोलीले आइतबार भएको प्री म्याच कन्फरेन्समा उपाधिका लागि भिड्ने बताएका छन्। साबिक विजेता भारतमाथिको चुनौती नेपालले सेमी फाइनलमा टुङ्गाउँदै 5औं पटक साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। सँगै अघिल्लो संस्करणका तथ्याङ्कमा एक पटक मात्र फाइनलमा स्थान बनाएको बांग्लादेशले नेपालको चुनौती सामना गर्न लागेको छ। त्यसो त नेपालले यस अघि भएका सबै भेटमा सुखद नतिजा निकालेको छ। सोमबार हुने फाइनलमा पनि नेपाल सोही नतिजालाई दोहोराउन चाहन्छ। नेपाली टोलीका मुख्य प्रशिक्षक कुमार थापाले उपाधि अर्जुन दृष्टि भएको, सोही अनुसार महिला टोलीले लक्ष्य राखेर अगाडि बढेको र एक कदम मात्र बाँकी रहेको बताउनु भयो। घरेलु मैदानमा आयोजना हुन लागेको फाइनल खेलमा उपाधि नै मुख्य लक्ष्य भएको र कुनै पनि चुनौती सामना गर्न टोली सबै किसिमले तयार भएको प्रतिक्रिया दिनुभयो। हामी तारा हौं, हामी तारा त्यहाँबाट टिपेर ल्याएर यहाँ एउटा राख्छौं, किनभने त्यो च्याम्पियनसिप हो। त्यही भएर यो च्याम्पियनसिपको लागि चाहिँ हामीले यति मेहनत गरेका छौँ, यति फोकस भएको छ, यति इमोसनल्ली, यति फिजिकल्ली, मेन्टल्ली, हैन, मोटिभेसनल्ली हामी एकदमै रेडी छौँ। त्यसको लागि चाहिँ अब त्यो चाहिँ हामी पुरा गर्छौँ। शुक्रबार भएको दोस्रो सेमिफाइनलमा बलियो टोली भारतको चुनौती 1-0ले पार गर्दा नेपालले उपाधि भिडन्तका लागि बांग्लादेशसँग भिड्नुपर्ने समीकरण बनेको हो। बांग्लादेशले पहिलो पटक सेमिफाइनलमा पुगेको भुटानमाथि 8-0को फराकिलो जित निकालेको थियो। सोमबार हुने प्रतिस्पर्धाबाट विजयी टोलीले साफ महिला फुटबलमा नयाँ इतिहास रच्ने निश्चित भएको छ। घरेलु मैदानमा हुने खेलमा नेपाली टोलीकी कप्तान एन्जिला तुम्बापो सुब्बाले कम भन्दा कम गल्ती गर्ने र रंगशालामा उपस्थित भएको दर्शकलाई खुशी
खुसी दिलाउने प्रतिबद्धता जनाउनुभयो। त्यो कम मिस्टेक गर्नु पर्यो, अब गोल खानु भएन। अब हामीले मिस्टेक गरेनौँ भने पक्कै पनि हामीले जित्नेछौँ। अब हाम्रो नारा भनेकै हामी सक्छौँ, हामी गर्छौँ भन्ने छ। अब त्यही कुरालाई फलो गरेर हामी चाहिँ जस भोलिको दिनमा चाहिँ पोजिटिभ नै मेसेज आउँछ र भोलिका दिनमा हामीहरू जित्ने नै कोसिसमा छौँ। बङ्गलादेशले दोस्रो पटक साफ महिला फुटबलको फाइनलमा प्रवेश गर्दा नेपाल भने पाँचौं पटक फाइनलमा प्रवेश गरेको हो। सन् 2016 को संस्करणमा सेमिफाइनलबाट नै बाहिरिएको नेपाल अन्य संस्करणमा भने उपविजेतामा सीमित हुँदै आएको छ। प्रशिक्षक थापाले भने सोमबारको फाइनलमा नेपाली टोलीका लागि सहज हुने छैन। नेपाली टोलीका केही अनुभवी र राम्रा खेलाडीमा डेंगूको समस्या देखिएको छ। साथै बांग्लादेशले जारी प्रतियोगिता गरेको प्रदर्शनको आधारमा नेपाल भन्दा समीकरणको हिसाबमा बलियो देखिएको छ। बांग्लादेशका प्रशिक्षक गुलाम रम्बानी छोटेनले नेपालको मैदानमा हुन लागेको फाइनल खेल बांग्लादेशका लागि सहज नभएको स्वीकार गर्नुभयो। पछिल्ला 4 खेलको अनुभवको आधारमा आफ्नो टोलीको मनोबल उच्च रहेको छोटोनले बताउनु भएको छ। यसअघि विभिन्न प्रतियोगितामा हात पारेको नतिजाको आधारमा पनि आफ्नो टोलीमा अनुभव भएकाले घरेलु टोलीसँग प्रतिस्पर्धात्मक खेल खेल्ने बताउनु भयो। We saw semi-final, 7,250 crowd is there. I think tomorrow will be 15,000 people. It is sometimes difficult, but our girls had a very good experience in Nepal 2015, played against Nepal football team under 15 on the ground. बांग्लादेशले समूह चरणको पहिलो खेलमा मालदिप्समाथि 3-0 को जित निकाल्दै प्रतियोगितामा विजयी शुरूआत गर्दा दोस्रो खेलमा पाकिस्तानमाथि 6-0 को फराकिलो जित निकालेको थियो। यस्तै तेस्रो खेलमा भारतमाथि 3-0 को जित निकालेको बांग्लादेशले सेमिफाइनलमा भुटानमाथि 8-0 को फराकिलो जित दर्ता गरेको छ। बांग्लादेशले 4 खेलमा कुल 20 गोल गरेको छ। बांग्लादेशकी सबिना खातुनले जारी प्रतियोगितामा सर्वाधिक 8 गोल गर्दा बांग्लादेशकै लागि 4 गोल गर्ने मोसामत सिराज जहान सोपान दोस्रो नम्बरमा रहेकी छिन्। जारी प्रतियोगिताको सर्वाधिक गोलकर्ता सबिना खातुनले अघिल्ला खेलमा भएको अनुभवको आधारमा राम्रो प्रदर्शन गर्दै उपाधि जित्नेमा आफू आशावादी रहेको प्रतिक्रिया दिनुभयो। এটা আসলে প্লেয়ারদের আরো এক্সপেরিয়েন্স আছে যে তাদের ম্যাচ বাই ম্যাচ খেলার এবং অবশ্যই ফিজিক্যালি একটা প্রেসার পড়েই, বাট যেহেতু আমরা 2-3 দিন রিকভারি সেশন পেয়েছি এবং টাইম পেয়েছি, আমার মনে হয় যে ওই দিন থেকে আমরা কাজে গিয়ে ফুল ফ্রেশ হয়ে মাঠে নামতে পারবো। बांग्लादेशसँग भेट पक्का गरेको नेपालले पहिलो खेलमा भुटान विरुद्ध 4-0 को दोस्रो खेलमा श्रीलंका विरुद्ध 6-0 र सेमिफाइनलमा भारत विरुद्ध 1-0 को जित निकालेको छ। नेपालले 3 खेल खेल्दा 11 गोल गर्न सफल भएको छ। नेपाली टोलीका अनुभवी खेलाडी सावित्रा भण्डारी अस्वस्थका कारण पछिल्ला 2 खेल गुमाइसकेकी छन्। सोमबार हुने फाइनलमा सावित्राको उपस्थिति अन्यल बनेको छ। यद्यपि पछिल्लो प्रशिक्षणमा भने उपस्थित भएकी छन्। उनको चोट नेपालका लागि टाउको दुखाइ बनेको छ। घरेलु मैदानमा नेपाललाई साफ उपाधि उचाल्ने दोस्रो अवसर हुनेछ। यसअघि विराटनगरमा भएको फाइनलमा नेपाल भारतसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। तर यो संस्करणमा नेपालको प्रतिद्वन्दी भारत भन्दा अर्को टोली आएको छ। अघिल्ला 4 संस्करणमा तगारो बन्दै आएको भारत सेमिफाइनलबाट नै बाहिरिँदा सन् 2016 मा उपविजेता बांग्लादेश प्रतिद्वन्दी बनेको हो। यस अघिका संस्करणमा नेपाल र बांग्लादेश 3 पटक आम्ने सामने भएका छन्। सबै भेटमा नेपालले सुखद नतिजा निकालेको छ। सन् 2010 को पहिलो भेटमा नेपालले बांग्लादेशलाई 3-0 ले पक्षमा पार्दा 2014 मा दोस्रो भेट नेपालले 1-0 र 2019 को भेटमा पनि नेपालले 3-0 को जित निकालेको थियो। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। प्रत्यक्षतर्फ 1/3 महिला उम्मेद्वार बनाउन दलहरूलाई निर्वाचन आयोगको निर्देशन। अब दलहरूले प्रतिनिधि सभामा 55 र प्रदेश सभामा 110 जना महिलालाई उम्मेद्वार बनाउनु पर्ने। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा विज्ञ समूहको अध्ययन प्रतिवेदन प्रधानमन्त्रीलाई। विमानस्थलको अन्य विकल्प नरहेको विज्ञ समूहको निष्कर्ष। आइतबार शेयर बजार दोहोरो अङ्कले घट्दै 1901 बिन्दु तल। नेप्से 33.97 अङ्कले घटेर परिसूचक 1876 अङ्कमा 1 अर्ब 60 करोडको कारोबार। लेबनानमा आश्रित सिरियाली शरणार्थी स्वदेश फर्किँदै। सिरियाली शरणार्थीहरूमध्ये मासिक 15,000लाई सिरिया पठाउने लेबनानको योजना।
र 6औं संस्करणको साफ महिला च्याम्पियनसिपको फाइनल खेल सोमबार काठमाडौँमा हुँदै उपाधिका लागि घरेलु टोली नेपाल र बंगलादेश भिड्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।